ऐनको दफा 10 को उपदफा 7 संशोधन गरिएको हो। ऐनमा दल एकीकरण भएको वा गाभिएकोमा एकीकरण हुनु वा गाभिनु अघि त्यस्ता दलले प्रयोग गरेको नाम झण्डा वा चिन्ह एकीकरण भएको मितिले एक वर्षसम्म प्रयोग गर्न नपाउने प्रावधानलाई संशोधन गरिएको हो। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले राजनीतिक दल सम्बन्धी पहिलो संशोधन विधेयक 2074 पारित भएको घोषणा गर्दछु। यो संशोधनसँगै राष्ट्रिय जनता पार्टी नेपाल, नयाँ शक्ति लगायत चुनाव चिन्ह नपाएका दलहरूलाई राहत मिल्ने भएको छ। संशोधन विधेयक पारित गर्नुअघि संसदीय नियमावली निलम्बन गरिएको थियो। आइतबार 1 बजेका लागि बोलाइएको संसद बैठक सूचना टाँस गरेर स्थगित गरी अपरान्न 3:30 बजे मात्र बसेको थियो। 3:30 बजे बसेको संसद बैठकमा सरकारले गरेको निर्णय बमोजिम गृहमन्त्री जनार्दन शर्माले दल दर्ता सम्बन्धी विधेयक संसदमा पेश गर्नुभएको थियो। व्यवस्थापिका संसदको अर्को बैठक असार 18 गतेका लागि बोलाइएको छ।